अरू मानिसहरूले तपाईलाई के भन्छन् यसले तपाईलाई फरक पार्दैन, तर तपाईँ आफूले आफैलाई के भन्नुहुन्छ यसले तपाईको जीवनमा धेरै ठूलो फरक पार्दछ। यो भनाइ रबिन शर्माको हो। उनलाई विश्वभरका 5 नेतृत्वदायक विशेषज्ञ मध्ये एक मानिन्छ। सबभन्दा धेरै बिक्री हुने पुस्तक द 5 AM क्लब पनि रबिन शर्माले लेखेका हुन्। हो, उनी रबिन शर्माको द मङ्क हु सोल्ड हिज फरारी पुस्तकबाट आज हामी जीवन बदल्ने 7 सिद्धान्तहरू सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्रै देखेको छु जो मायावी दुनियाँभन्दा माथि उठेर आफूलाई पुस्तकको माध्यमबाट बदल्न चाहन्छन्। ती मानिसमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ यस्तै अमूल्य पुस्तकको ज्ञानहरू सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। द मङ्क हु सोल्ड हिज फरारी पुस्तकले हाम्रो जीवनको अर्थ, जीवनको उद्देश्य र शान्ति बढाउन मद्दत गर्छ। यो पुस्तक एउटा काल्पनिक कथामा आधारित छ। यो कथाको मुख्य पात्रको नाम जुलियन हो। जुलियन एक सफल व्यवसायी वकिल थिए। उनी धनी व्यक्तिहरूको मात्र मुद्दा लड्दथे, धेरै पैसा कमाएका थिए। उनको ठुलो महल, एक निजी जेट र फरारी पनि थियो। उनले अझै बढी धन कमाउन चाहन्थे, त्यसैले उनले दिनको 18 घण्टा काम गर्न थाले। त्यसको परिणामस्वरूप उनको सम्बन्ध विच्छेद भयो र उनको परिवार पनि उनीसँग बोलेनन्। एक दिन उनी अदालतमा मुद्दा लडिरहेको बेला उनको छाती दुखे जस्तो भयो र उनी त्यहीँ लडे। त्यसपछि अरू व्यक्तिहरूले उनलाई तुरुन्तै नजिकैको अस्पतालमा पुर्याए, जहाँ डाक्टरले उनलाई हृदयघात भएको बताए। जब जुलियन होसमा आए, उनलाई डाक्टरले यति धेरै कडा मेहनत नगर्नको लागि सल्लाह दिए र आफन्तले पनि जुलियनलाई आफ्नो जागिर छोड्न र शान्तिपूर्वक जीवन बिताउनको लागि आग्रह गरे। यो उनको लागि दुःखद कुरा थियो। उनले जीवनमा सबै मुद्दा जितेका थिए, तर उनले अब आफ्नै जिन्दगीको मुद्दामा हारेको जस्तो देखिन्थे। यो कुरा पचाउन उनलाई केही दिन लाग्यो र उनले बिस्तारै आफ्नो गल्तीहरू महसुस गर्न थाले। त्यसपछि उनले एक शुभ बिहानीमा एक साहसिक कदम उठाए। उक्त कदम थियो मोहबाट मुक्ति। उनले आफूसँग भएको सम्पूर्ण भौतिक वस्तुहरू बेचे। उनले आफ्नो महल, निजी जेट र फरारी पनि बेचे। उनले यी सबै भौतिक वस्तुहरू बेचेर जीवनको वास्तविक अर्थ खोज्न यात्रामा निस्किए। उनले भारतीय भूमिको महान हिमालय श्रृङ्खलामा पुग्ने निर्णय गरे, जहाँ भारतीय मङ्कहरू बस्ने गर्थे। तर समस्या यो थियो कि उनीहरू कहाँ बस्छन् उनलाई थाहा थिएन। जुलियनलाई यति थाहा थियो कि उनीहरू हिमालय पर्वतमा बस्छन् र उनीहरू बाहिरी दुनियाँसँग एकदम टाढा रहन्छन्। उनलाई यो पनि थाहा थियो कि उनीहरू साधारण मङ्कहरू थिएनन्, किनकि उनीहरू उच्च स्तरको बुद्धि भएका मङ्कहरू थिए। उनले कसैबाट सुनेका थिए कि मङ्कहरू 100 वर्षसम्म पनि खुसी साथ बाँच्दछन्, त्यो पनि जवान मानिसको ऊर्जाले। जुलियनले लामो समयको खोजपछि मङ्कहरूमध्ये एक मङ्कसँग भेट गरे। उनले उक्त मङ्कसँग आफ्नो विचार राखे। तिनै मङ्कले उनलाई आफूहरू बस्ने ठाउँमा लगे। त्यसपछि जुलियन त्यही गाउँमा तिनै मङ्कहरूसँग बस्न थाले। जुलियनको समर्पण देखेर एक मङ्क लिडरले जुलियनलाई जीवनका सिद्धान्तहरू सिकाउने निर्णय गरे। उक्त मङ्कलाई थाहा थियो उनले सिकाएको ज्ञान जुलियनले संसारभर फैलाउनेछन्। त्यसपछि मङ्कले जुलियनलाई त्यो ज्ञान सुनाउनको लागि कथा भन्न थाले। कथा यसरी सुरु भयो। कल्पना गर्नुहोस् कि तपाईँ एक सुन्दर बगैँचामा बसिरहनु भएको छ, जुन विभिन्न प्रकारका फुलहरूले भरिएको छ र तपाईँले वरिपरि चराहरू चिरबिराएको देख्न सक्नुहुन्छ। तपाईँले फुलहरूको सुगन्ध पाइरहनु भएको छ र राम्रो समय बिताइरहनु भएको छ। तपाईँले बसिरहनु भएको बगैँचाको बीचमा एउटा लाइट हाउस छ र अचानक लाइट हाउसको ढोका खुल्छ। त्यहाँबाट सुमो पहलवान निस्केको देख्न सक्नुहुन्छ। सुमो पहलवान देख्दामा अनौठो छ। उसले पातलो तारले बनेको एउटा मात्र लुगा लगाएको छ। सुमो पहलवानले बगैँचामा सुनको घडी देख्छ र त्यसलाई उठाउन खोज्दा त्यो चिप्लिन्छ र भुइँमा अचल अवस्थामा ढल्छ। तर फुलको सुगन्ध आउँछ र त्यो उड्छ। उठ्न साथ उसले जब बायाँतिर हेर्छ, उसले एक बाटो देख्छ जसमा हजारौं लाखौं हिराहरू थिए। ऊ यो देखेर खुसी हुन्छ र त्यही बाटोबाट यस्तो ठाउँमा जान लाग्छ जहाँ उसलाई सधैँभरि खुसी मिल्छ। यो कथा जुलियनलाई अजीब लाग्छ। त्यसपछि जुलियनले मङ्कलाई भन्छन्, माफ गर्नुहोला, यो कहानीको मतलब के थियो मैले बुझ्न सकिनँ। के यो कथा थियो? त्यसपछि त्यो मङ्कले भने, यो मजाक थिएन। म धेरै समय सोचिरहेको थिएँ कि हामीले यति धेरै समय लगाएर प्राप्त गरेको ज्ञान तिमीलाई कसरी छोटो र कम समयमा सिकाउन सकिन्छ भनेर। यो कहानी कुनै सामान्य कहानी थिएन। यस कहानीमा जिन्दगीका 7 सबभन्दा महत्त्वपूर्ण सिद्धान्त लुकेका छन् भनेर भिक्षुले जवाब दिए।
हो। त्यही 7 सिद्धान्त आज हामीले द मङ्क हु सोल्ड हिज फरारी पुस्तकबाट तपाईँलाई सुनाउनेछौँ, जुन शिक्षा महान मङ्कले जुलियनलाई सिकाएका थिए। सिद्धान्त नम्बर 1 मा छ मास्टर योर माइन्ड। माथिको कहानीमा आएको थियो कि हराभरा सुन्दर बगैँचाले हाम्रो दिमागलाई जनाउँदछ, हाम्रो जीवनलाई जनाउँदछ। हाम्रो दिमाग पनि एक सुन्दर बगैँचा जस्तै हो, जहाँ तपाईँले राम्रो बिउ छर्नुहुन्छ भने राम्ररी फल दिन्छ, र यदि तपाईँले कुहिएको बिउ छर्नुहुन्छ भने त्यहाँ कुहिएको फल पाउनुहुन्छ। यदि तपाईँले तपाईँको बगैँचामा राम्रो बिउ रोप्नुभयो भने राम्रो फल लाग्छ र त्यसले तपाईँलाई राम्रो महसुस गराउँदछ। तर तपाईँले बगैँचालाई सफा गर्नु भएन, फोहोर पार्नुभयो भने त्यो बगैँचा तपाईँको लागि रोग उत्पादन गर्ने थलो बन्छ। त्यसले तपाईँलाई राम्रो महसुस गराउँदैन। त्यसैले तपाईँले तपाईँको दिमागलाई मास्टर गर्नुहोस्। कस्तो विचारहरू राखेँ भने म सफल, सक्षम र सबल बन्न सक्छु भन्ने पत्ता लगाउनुहोस्। राम्रा विचार मात्र भर्नुहोस्, जसले तपाईँलाई आउने दिनमा खुसी मिलोस् र जिन्दगी सजिलैसँग जिउन सक्नुहोस्। सिद्धान्त नम्बर 2 उद्देश्यलाई पछ्याउनुहोस्। लेखकले यो पुस्तकमा तपाईँको लक्ष्य पछ्याउने विचारलाई व्याख्या गर्नको लागि लाइट हाउसको प्रयोग गरेका छन्। लाइट हाउसले मानिसलाई सही दिशा देखाउने लक्ष्य राख्छ। जब लाइट हाउसले एउटा समुद्री जहाजलाई समुद्रमा यात्रा गर्नको लागि सही दिशा देखाउँछ, त्यसै गरी हामीले आफ्नो जीवनमा सही बाटो रोज्नुपर्छ। तर तपाईँलाई आफ्नो गन्तव्य थाहा छ भने मात्रै सही बाटोमा हिँड्न सक्नुहुन्छ। तपाईँको गन्तव्य तपाईँको उद्देश्य हो। लक्ष्य बिना तपाईँले केही पनि हासिल गर्न सक्नुहुन्न। आफ्नो जीवनको लक्ष्यहरू बनाउनुहोस्, त्यसलाई कागजको टुक्रामा लेख्नुहोस्। मानिसमा प्रतिदिन 6000 विचारहरू आउने गर्छन्। त्यसैले आफूले बनाएको एउटा लक्ष्यलाई कागजमा लेख्न सकियो भने अवचेतन दिमागले यो सङ्केत पठाउँछ कि यो विचार अन्य 5979 दैनिक विचारहरूभन्दा बढी महत्त्वपूर्ण छ। त्यसपछि अवचेतन दिमागले यो लक्ष्यलाई पूरा गर्नको लागि ऊर्जा प्रदान गर्छ। त्यसैले तपाईँले पनि यी विचारमध्ये एक विचार लिनुहोस् र कागजको टुक्रामा लेख्ने प्रयास गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँलाई गन्तव्यमा पुग्न कसैले पनि रोक्ने छैन। सिद्धान्त नम्बर 3 काइजन विधिको अभ्यास गर्नुहोस्। काइजन जापानिज शब्द हो जसको अर्थ हुन्छ निरन्तर सिक्ने र सुधार गर्ने। एउटा विशाल शरीर प्राप्त गर्नुको लागि सुमो पहलवानले जसरी आफ्नो आहार र अनुशासनमा धेरै अनुशासित हुनुपर्छ, त्यसैगरी हामीले पनि वास्तविक जीवन जिउनको लागि निरन्तर सिक्नुपर्छ र आफूलाई सुधार गर्दै लैजानुपर्छ। लेखकले काइजन प्र्याक्टिसको लागि सुमो पहलवानलाई दर्शाएका छन्, जहाँ पहलवानले आफूलाई सुमो पहलवान बनाउनको लागि कसरी निरन्तर सिक्नुपर्छ र आफूलाई सुधार गर्नुपर्छ भन्ने कुरा देखाइएको छ। सिद्धान्त नम्बर 4 आत्मअनुशासनको विकास। अनुशासनले तपाईँलाई निरन्तर साहसका साना कामहरू गर्न प्रोत्साहन गर्छ। तपाईँले आफ्नो इच्छा शक्तिलाई बलियो बनाउनुहोस् र आत्मअनुशासनको विकास गर्नुहोस्। तपाईँले आत्मअनुशासन जति बढाउनुहुन्छ त्यति नै तपाईँ परिपक्व हुनुहुन्छ। आत्मअनुशासन र आत्मनियन्त्रण हामीले हाम्रो जीवनमा गर्ने सानो कामहरूबाट सुरु हुन्छन्, जस्तै चाँडो उठ्ने वा स्वस्थ खाना खाने। हामीलाई लाग्छ कि यी साना कुराहरू वास्तवमा महत्त्वपूर्ण छैनन्, तर वास्तवमा यिनीहरूको महत्त्व ठुलो हुन्छ। तपाईँले यिनीहरूको तत्काल प्रभाव देख्नुहुन्न, तर लामो समयको लागि यी साना कुराहरूले तपाईँको जीवनमा ठुलो परिवर्तनहरू ल्याउन सक्छन् र तिनीहरूले तपाईँलाई एक व्यक्तिको रूपमा तपाईँ को हुनुहुन्छ भनेर परिभाषित गर्नेछन्। त्यसैले आत्मअनुशासनको अभ्यास गरेर आफ्नो इच्छा शक्तिको विकास गर्नुहोस्। सिद्धान्त नम्बर 5 समयको सम्मान गर्नुहोस्। समय सबभन्दा बहुमूल्य वस्तु हो। हामी सबैसँग दिनको 24 घण्टा हुन्छ। हामीलाई प्रभावकारी समयले सफल बनाउँछ। समय हाम्रो हातमा भएको बालुवाको कण जस्तै हो। कतिखेर चिप्लिन्छ थाहा नै हुँदैन र कहिल्यै पनि फर्केर आउँदैन। त्यसैले समयलाई सदुपयोग गर्न सिक्नुहोस्। आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस्, सन्तुलन कायम गर्नुहोस्। हामीहरू धेरैजनाको बानी जे काम गर्दा पनि ढिलाइ गर्ने हुन्छ। यो समयको बर्बादी बाहेक केही होइन। आफ्नो जीवनलाई आवश्यक गतिविधिमा सरल बनाउनुहोस्। त्यसैले समयको शक्ति यति धेरै हुन्छ कि यही समयको तपाईँले प्रयोग गर्न सक्नुभयो भने तपाईँ सफल र खुसी हुनुहुन्छ, र प्रयोग गर्न जान्नु भएन भने तपाईँ असफल र निराश हुनुहुन्छ। सिद्धान्त नम्बर 6 उदार हुनुहोस्। तपाईँको जीवनको गुणस्तर संसारमा तपाईँको योगदानको गुणस्तरद्वारा निर्धारण गरिन्छ। यो प्राप्त गर्नको लागि तपाईँले दैनिक दयालु कामहरू गर्नुपर्छ। तपाईँले अरूलाई उदारतापूर्वक दिनुहोस्।
र अरूसँगको तपाईँको सम्बन्धमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँले अरूको जीवनलाई उच्च बनाएर तपाईँले आफ्नो जीवन उच्च बनाउन सक्नुहुन्छ। एउटा भनाइ छ कि अरूलाई फुल दिने व्यक्तिको हातमा सधैँ सुगन्ध हुन्छ। भन्नुको अर्थ अरूलाई सहयोग गर्दाको सन्तुष्टि अमूल्य हुन्छ। त्यसैले निस्वार्थपूर्वक सेवा गर्नुहोस्। सिद्धान्त नम्बर 7, वर्तमानमा रहनुहोस्। हामीलाई लेखकले वर्तमानमा खुसी हुने 3 विधिहरू सिकाएका छन् जुन तपाईँले प्रयोग गरेर वर्तमानमा खुसी हुन सक्नुहुन्छ। नम्बर 1 मा छ अहिलेमा बस्नुहोस्। वर्तमान उपहार हो भन्ने सम्झेर यसको स्वाद लिनुहोस्। नम्बर 2 मा छ उपलब्धि र सफलताको लागि खुसीको कहिल्यै पनि त्याग नगर्नुहोस्। नम्बर 3 जीवनको यात्राको स्वाद लिनुहोस्। प्रत्येक दिन तपाईँको अन्तिम दिन जसरी बाँच्नुहोस्। तपाईँ यहाँ केही विशेष कारणको लागि हो। आफ्नो विगतको कैदी बन्न छोड्नुहोस्। आफ्नो भविष्यको वास्तुकर बन्नुहोस्। हामीलाई अतीत र भविष्यको सोचले चिन्तित र विचलित बनाउँदछ। हामी वर्तमानका ससाना सकारात्मक पक्षमा बिरलै रमाउँछौँ। वर्तमानका यी ससाना क्षणहरू भनेको तपाईँको जीवनका वास्तविक हिरा हुन्। त्यसैले वर्तमानमा जिउन सिक्नुहोस्। अतीतलाई छोड्नुहोस्। त्यो समय हामीले पार गरेर आइसक्यौँ। भविष्यको पनि चिन्ता नगर्नुहोस्। आज तपाईँ हिजो जसरी बाँचेर आउनुभयो भोलि पनि त्यसै गरी बाँच्नुहुन्छ। त्यसैले भोलिलाई सोचेर वर्तमानलाई निराश नबनाउनुहोस्। साना साना उपलब्धिका लागि आफ्नो खुसीको त्याग कहिल्यै पनि नगर्नुहोस्। हामीहरूले जीवनको अर्थ अहिलेसम्म पनि बुझ्न सकेका छैनौँ। हामी त खुसी र सुखी हुनको लागि अत्याधिक पैसा कमाउन चाहन्छौँ, जसको लागि हामी गलत काम गर्न पनि पछि पर्दैनौँ। हामीले अहिलेसम्म पनि जीवन जिउन सिकेका छैनौँ। त्यसैले तपाईँले आफ्नो जीवनको अर्थ बुझ्न चाहनुहुन्छ, जीवन सुखी र खुसीका साथ जिउन चाहनुहुन्छ भने द मङ्क हु सोल्ड हिज फरारी पुस्तक एकपटक अवश्य पढ्नुहोला। हामीले यो भिडियोमा बताएका 7 सिद्धान्तहरू एकपटक पुनः रिभिजन गर्नेछौँ। नम्बर 1 मा थियो मास्टर योर माइन्ड। तपाईँले तपाईँको दिमागलाई मास्टर गर्नुहोस्। कस्तो विचार राखे भने म सफल, सक्षम र सबल बन्छु भन्ने पत्ता लगाउनुहोस् र राम्रा विचारहरू मात्र भर्नुहोस् जसले तपाईँलाई आउने दिनमा खुसी मिलोस् र जिन्दगी सजिलैसँग जिउन सक्नुहोस्। नम्बर 2 मा थियो उद्देश्यलाई पछ्याउनुहोस्। मानिसमा प्रतिदिन लगभग 6000 विचारहरू आउने गर्छन्। त्यसैले तपाईँले पनि यी विचारमध्ये एक विचार लिनुहोस् र कागजको टुक्रामा लेख्ने प्रयास गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँलाई गन्तव्यमा पुग्न कसैले पनि रोक्ने छैन। नम्बर 3 मा थियो काइजेन विधिको अभ्यास गर्नुहोस्। काइजेन जापानिज शब्द हो जसको अर्थ हुन्छ निरन्तर सिक्ने र सुधार गर्ने। हामीले पनि वास्तविक जीवन जिउनको लागि निरन्तर सिक्नुपर्छ र आफूलाई सुधार गर्दै लैजानुपर्छ। नम्बर 4 आत्मअनुशासनको विकास। तपाईँले आत्मअनुशासन जति बढाउनुहुन्छ तपाईँ त्यति नै परिपक्व हुनुहुन्छ। आत्मअनुशासनको अभ्यास गरेर आफ्नो इच्छा शक्तिको विकास गर्नुहोस्। यसबाट तपाईँले ठुला ठुला उपलब्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। नम्बर 5 समयको सम्मान गर्नुहोस्। समय हाम्रो हातमा भएको बालुवाको कण जस्तै हो। कतिखेर चिप्लिन्छ थाहा नै हुँदैन र कहिल्यै फर्केर पनि आउँदैन। त्यसैले समयलाई सदुपयोग गर्न सिक्नुहोस्। आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस् र सन्तुलन कायम गर्नुहोस्। नम्बर 6 मा थियो उदार हुनुहोस्। एउटा भनाइ छ कि अरूलाई फुल दिने व्यक्तिको हातमा सधैँ सुगन्ध हुन्छ। भन्नुको अर्थ अरूलाई सहयोग गर्दाको सन्तुष्टि अमूल्य हुन्छ। त्यसैले सधैँ अरूप्रति दयालु भावना राख्नुहोस्। नम्बर 7 मा थियो वर्तमानमा रहनुहोस्। हामीलाई अतीत र भविष्यको सोचले चिन्तित र विचलित बनाउँदछ। वर्तमानमा जिउन सिक्नुहोस्। अतीतलाई छोड्नुहोस्। त्यो समय हामीले पार गरेर आइसक्यौँ। भविष्यको पनि चिन्ता नगर्नुहोस्। आज तपाईँ हिजो जसरी बाँचेर आउनुभयो भोलि पनि त्यसै गरी बाँच्नुहुन्छ। त्यसैले भोलिलाई सोचेर वर्तमानलाई निराश नबनाउनुहोस्। हामीले यो भिडियोमा प्रस्तुत गर्यौँ द मङ्क हु सोल्ड हिज फरारी पुस्तकबाट जीवनका 7 अमूल्य सिद्धान्तहरू। हुन्छ त हामीले बताएका कुराहरूलाई यत्तिकै नछोड्नुहोला। तपाईँले भिडियो हेर्दैमा जीवन बदल्न सक्नुहुन्न। हामीले बताएका कुराहरूलाई जीवनमा उतार्ने प्रयास गर्नुहोला। हुन्छ त तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त। यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।